स्वागत छ भाइ बहिनीहरूलाई नेपालमा स्कुलमा। हामीहरूले डिस्टेन्सको बारेमा कुरा गरिरहेका छौँ र डिस्टेन्ससँग रिलेटेड हामीहरूले क्वेसन्सहरू डिस्कस गरिरहेका छौँ। हामीहरूले लास्ट टाइम भने केही ट्रायङ्गलसँग रिलेटेड क्वेसन्सहरू, प्यारालोग्रामसँग रिलेटेड क्वेसन्सहरूलाई हेऱ्यौँ। सो आज भने हामी सर्कलसँग रिलेटेड क्वेसन्स हेर्नेछौँ। जस्तै हामीहरूलाई यहाँ भनेको छ फाइन्ड द सेन्टर अफ द सर्कल सर्कमस्क्राइबिङ द ट्रायङ्गल हुज भर्टिसेस आर -3,0, 0,9 र 3,0। सर्कमस्क्राइबिङ भनेर यो जुन वर्ड लेखिएको छ नि, कन्फ्युज हुनुपर्ने कुरा छैन है। जस्ट जुन यो मेन वर्ड लेखिएको छ नि, यस्तै यस्तै टाइपको वर्डहरूले चाहिँ तपाईँहरूलाई घुमाउने काम गर्छ। सो यस्तो वर्डहरूमा चाहिँ धेरै नघुम्ने। जस्ट तपाईँहरूलाई एक्सर्साइजहरू प्र्याक्टिस गर्दा, क्वेसन्सहरू गर्दा तपाईँहरूले क्वेसन्सहरू गर्दा नि गर्न गाह्रो छैन क्या, गर्न एकदमै सजिलो छ। तपाईँहरूले थाहा पाइसक्नुभयो। जस्ट एउटा दुईवटा फर्मुला चाहिन्छ, त्यो फर्मुला कहाँनिर फिट गर्ने त्यो कुरा पनि हामीहरूलाई आइडिया भइसक्छ जब हामीहरूले क्वेसन बुझ्छौँ। सो फर्स्ट पोइन्ट भनेको यदि हामीहरूले क्वेसन बुझेका छौँ भने वी क्यान इजिली डु आवर क्वेसन। हामीहरूलाई क्वेसन गर्न गाह्रो छैन, जस्ट क्वेसन बुझ्न चाहिँ थोरै गाह्रो हुनसक्छ। र क्वेसन बुझ्न पनि यदि तपाईँहरूले ध्यान दिएर पढ्नुभयो भने क्वेसन पनि बुझ्न गाह्रो छैन। अब जस्तै यहाँ हेर्नुहोस्, फाइन्ड द सेन्टर अफ द सर्कल। सर्कलको सेन्टर पत्ता लगाउनु पर्ने छ। यो सर्कल छ, यसको सेन्टर के छ त्यो हामीहरूले पत्ता लगाउनु पर्ने छ। ठिक छ। र हामीहरूलाई भनेको छ सर्कमस्क्राइबिङ द ट्रायङ्गल। यो वर्ड छ नि, यति वर्डले के भनेको थाहा छ? हामीहरूको ट्रायङ्गल यस्तो छ ल। ठिक छ, यो भयो हामीहरूको ट्रायङ्गल। यानि कि ट्रायङ्गलको जुन भर्टिसेसहरू छन् नि, त्यो भर्टिसेसहरू चाहिँ सर्कलको जुन हामीहरूको सर्कल छ त्यो सर्कलमा लाई गरेका छन् भनेर भनेको हो। सो हुज भर्टिसेस आर भनेर भनेको छ नि। जस्तै माने मैले यसलाई ए दिएँ नाम, यसलाई बी दिएँ, यसलाई सी दिएँ, र ए को भर्टिसेस छ हामीहरूको -3,0 र बी को छ 0,9 र सी को छ हामीहरूसँग 3,0। ठिक छ, यो भयो हामीहरूको भर्टिसेसहरू। यो ट्रायङ्गलको भर्टिसेसहरू दिएको छ। सो अब हामीहरूलाई भन्छ यो सर्कलको सेन्टर पत्ता लगाऊ भन्छ। अब कसरी पत्ता लगाउने त? कसरी पत्ता लगाउने थाहा छ? के गर्ने भने हामीहरूको सेन्टर अफ सर्कललाई भनौँ ल ओ भनेर मैले सेन्टर अफ सर्कललाई भने ओ। ठिक छ, र मैले यसलाई नाम दिएँ x, y। हामीहरूलाई सेन्टर अफ सर्कल थाहा छैन, यानि कि x र y कोअर्डिनेट हामीहरूलाई थाहा छैन। सो यदि मैले ए देखि ओ सम्म जोइन गरेँ भने र बी देखि ओ सम्म जोइन गरेँ र त्यसै गरी ओ देखि सी सम्म जोइन गरेँ भने मेरो यो के हुन पर्यो? एओ भनेको के हो, ओबी भनेको के हो, सिओ भनेको के हो? यी सबै हामीहरूको रेडियसहरू हुन्। कुनै पनि सर्कलको रेडियस सेम हुन्छ, इक्वल हुन्छ, रेडियसको लेन्थ इक्वल हुन्छ। सो हामीहरूले यहाँ गर्नुपर्ने काम भनेको यो तीनटा जुन रेडियस छ नि, एओ, बिओ र सिओ, यो तीनटा रेडियसहरूलाई लिएर हामीहरू तीनटा इक्वेसन्सहरू जेनेरेट गर्छौँ र त्यो तीनटा इक्वेसन्सहरूलाई सल्भ गरेर हामी एक्स र वाईको भ्यालु पत्ता लगाउँछौँ। सिम्पल हो हामीहरूको प्रोसेस। सो जस्तै फर्स्ट अफ अल हामीले यहाँ नाम दिएका छौँ। सो हामीहरू यहाँ के गरौँ भने सो हियर लेट ए -3,0, बी हामीहरूको छ 3,0 एन्ड सी 0,9 be the vertices of a triangle ABC। ठिक छ। सो त्यसपछि हामी के गर्छौँ भने let O x, y be the origin, be the center of the circle, since हामीहरूलाई यहाँ जुन ओड भनेको छ नि त्यही लेखौँ। since the triangle is since the circumscribing the triangle, since the circle circumscribing the
ट्रायंगल कुन हामीले नाम दिएका छौं एबीसी ठीक छ देन AO is equals to BO is equals to CO are the radius of the circle यी तीनटै के हुन् त हामीहरुका सर्कलका रेडियस हुन् यदि सर्कलका रेडियस हुन् भने यिनीहरुको लेन्थ के छ त बराबर छ सो अब हामीहरुको फर्स्ट अफ अल यहाँ हामी AO is equals to BO यो दुईटालाई लिनु ठीक छ र यो दुईटालाई लिनु भन्दा पहिले हामीहरु के गर्न सक्छौं भने दुईटालाई लिएर नगरेर AO को लेन्थ यो AO को हामीहरु डिस्टेन्स पत्ता लगाउन सक्छौं र AO लाई गर्दा यहाँ हामीहरु रुट नराखेर के राख्छौं भने यहाँ रुट नराखेर हामी राख्छौं AO स्क्वायर इज इक्वल्स टु हुने भयो हामीहरुको x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर युजिङ डिस्टेन्स फर्मुला ठीक छ हामीले यहाँ डिस्टेन्स फर्मुला युज गरेका छौं सो यो हुने AO स्क्वायर भनेको हुने भयो हामीहरुको AO सो O भनेको हामीहरुको x, x1, x2, y2 मानौं ल यसलाई सो हामीहरुको x1, y1 भनेको A को कोअर्डिनेट्स हुने भयो सो x2 भनेको हामीहरुसँग छ x माइनस x1 भनेको माइनस प्लस 3 को होल स्क्वायर प्लस y2 भनेको हामीहरुसँग छ y माइनस y1 भनेको 0 को होल स्क्वायर सो त्यसैगरी यो हुने भयो हामीहरुको A plus B को होल स्क्वायर सो A स्क्वायर प्लस 6x प्लस B स्क्वायर यानी कि 9 प्लस y स्क्वायर यो हुने भयो हामीहरुको x स्क्वायर प्लस y स्क्वायर प्लस 6x प्लस 9 ठीक छ यो हो हामीहरुको AO स्क्वायर र त्यसैगरी BO स्क्वायर भनेको के हुने भयो त रुट x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर युजिङ डिस्टेन्स फर्मुला सो हामीहरुको यहाँ छ BO B को कोअर्डिनेट छ हामीहरुको 3, 0 सो 3, 0 छ भने सरी मैले यहाँ रुट लगाएको छु हामीले यहाँ रुट लगाइराख्नु पर्दैन किनकि हामीले BO स्क्वायर गरेका छौं सो यो हुने भयो हामीहरुको x2 भनेको x माइनस 3 को होल स्क्वायर प्लस y माइनस 0 को होल स्क्वायर यो हुने भयो हामीहरुको x स्क्वायर माइनस 3 2 जा 6 x प्लस 9 प्लस y स्क्वायर र त्यसैगरी अर्को छ हामीहरुको CO स्क्वायर र CO भनेको हामीहरुको C को कोअर्डिनेट छ 0, 9 सो यो हुने भयो हामीहरुको x माइनस 0 को होल स्क्वायर प्लस y माइनस 9 को होल स्क्वायर इज इक्वल्स टु यो हुने भयो हामीहरुको x स्क्वायर प्लस y स्क्वायर माइनस 18y प्लस 81 ठीक छ देन अब हामीहरुको यहाँ यो कन्डिसन्सलाई हामी युज गर्न सक्छौं आर द रेडियस अफ द सर्कल सो यी सबै रेडियस हुन् भने हामीहरुको यिनीहरुको डिस्टेन्स बराबर हुन्छ भन्ने त थाहा भइसक्यो सो अब हामीहरुको यहाँ AO स्क्वायर इज इक्वल्स टु सो हामीहरुको BO र फर्स्ट अफ अल हामीहरु AO र BO लाई लियौ सो हामीहरुको सिन्स द रेडियस अफ सर्कल आर इक्वल हो कि हैन त सो AO स्क्वायर इज इक्वल्स टु BO स्क्वायर ठीक छ सो यो हुने भयो हामीहरुको और x स्क्वायर प्लस y स्क्वायर प्लस 6x प्लस y इज इक्वल्स टु BO स्क्वायर भनेको x स्क्वायर माइनस 6x प्लस 9 प्लस y स्क्वायर सो हामीहरुको x स्क्वायर y स्क्वायर क्यान्सल आउट देन त्यसैगरी यदि मैले यो -6x लाई लेफ्ट साइडमा ल्याए भने यो हुने भयो मेरो 6x
प्लस 6x प्लस 6x इज इक्वल्स टु र त्यसै गरी हामीहरुको यहाँ छ यो हो हामीहरुको y स्क्वायर सरी यहाँनिर y लेखेछु है यो हुने भयो हामीहरुको y स्क्वायर देन x स्क्वायर प्लस y स्क्वायर प्लस 6x प्लस 9 सो यो हो हामीहरुको 9 सो 9 मैले यता 9 माइनस 9 0 हुने भयो सो और दुईटा इक्वेशन्सलाई सल्भ पनि गरिराख्नु पर्दैन यो त इजिली आइहाल्यो आन्सर हामीहरुको यहाँ सो जस्तै 6x प्लस 6x हुने भयो हामीहरुको 12x इज इक्वल्स टु 0 देयरफोर x भनेको हामीहरुको कति भयो त 0 यानी कि x कोअर्डिनेट रहेछ हामीहरुको 0 र त्यसै गरी अब y कम्पोनेन्टको लागि हामीहरुले अब हामी y कम्पोनेन्टको लागि के गर्न सक्छौं भने जस्तै मैले यसलाई इक्वेसन फर्स्ट भने यसलाई सेकेन्ड भने र यसलाई थर्ड भने हामीहरुले x इज इक्वल्स टु 0 इक्वेसन थर्डमा सिधै राख्न सक्छौं सो यदि सिधै राख्यौं भने के हुने भयो त co स्क्वायर निकाल्न सक्छौं सो co स्क्वायर भनेको नै हामीहरुको के हो त रेडियस हो सो हामीहरुको यहाँ सो त्यस्तो नगरौं किनभने यदि अहिले त हामीहरुको ल आइहाल्यो हैन आएको छैन भने तपाईहरुले के गर्नुहुन्छ त हामी सेम प्रोसेसबाट नै जान्छौं है जस्तै ao स्क्वायर इज इक्वल्स टु bo स्क्वायर गर्यौं र त्यसै गरी ao स्क्वायर इज इक्वल्स टु co स्क्वायर गरौं सो हामीहरुको यहाँ ao स्क्वायर इज इक्वल्स टु co स्क्वायर ठीक छ सो ao स्क्वायर भनेको x स्क्वायर प्लस y स्क्वायर प्लस 6x प्लस 9 इज इक्वल्स टु co स्क्वायर भनेको x स्क्वायर प्लस y स्क्वायर माइनस 18y प्लस 81 सो यसलाई भनौं इक्वेसन फोर्थ ठीक छ सो और हामीहरुको यहाँबाट x स्क्वायर y स्क्वायर x स्क्वायर y स्क्वायर क्यान्सल आउट देन मैले यो माइनस 18y लाई मैले लेफ्ट साइडमा ल्याए यो भयो हामीहरुको प्लस 18y प्लस 6x इज इक्वल्स टु 81 माइनस 9 इज इक्वल्स टु यो हुने भयो हामीहरुको 72 ठीक छ देन हामीहरुको इक्वेसन हुन गयो 18y प्लस 6x इज इक्वल्स टु 72 सो 72 लाई फेरि हामीहरुले यहाँ के गर्न सक्छौं भने यो दुईटाबाट मैले यदि 6 कमन लिए भने 3y प्लस 2x इज इक्वल्स टु 72 और 3y प्लस 2x इज इक्वल्स टु 6 ले मैले 72 लाई डिवाइड गर्दा यो त हामीहरुको 12 बनेको 12 6 जा 72 सो यो भयो हामीहरुको इक्वेसन 5th सो फ्रम इक्वेसन 4th एन्ड 5th from equation 4th and 5th यदि अब हामीहरुको यहाँ x को भ्यालु यहाँ आइ नआए पनि हामीहरुले के गर्न सक्छौं त यसरी हामीहरुको x को भ्यालु त अहिले हामीहरुलाई ल यहाँ 0 आइसकेको छ सो हामीहरुले यहाँ फ्रम 4th and 5th गरेर यो हुने भयो हामीहरुको 3y 2 into 0 0 is equals to 12 therefore y is equals to हुने भयो हामीहरुको 4 सो हामीहरुको कोअर्डिनेट के रहेछ त 0,4 सेन्टर अफ सर्कल कति रहेछ त सो हेन्स सेन्टर अफ सर्कल कोअर्डिनेट अफ सेन्टर अफ सर्कल इज 0,4 हामीहरुको सेन्टर अफ सर्कल कहाँनिर रहेछ त 0,4 भन्ने कोअर्डिनेटमा रहेछ र अब हामीहरुले जस्तै अब सेन्टर अफ सर्कल त निकाल्यौं हैन अब यो एक्ज्याक्टली राइट नै छ भन्ने के ग्यारेन्टी छ हो कि हैन रङ पनि त हुन सक्छ नि सो हामीहरु यसलाई आफैले पनि चेक गर्न सक्छौं यो चेक गरेको कुराहरु तपाईहरुले रफमा चेक गर्न सक्नुहुन्छ यसरी साइडमा एक्जाममा पनि यसरी साइडमा एउटा रफ बनाउने त्यहाँ चेक गर्ने सो 0,4 छ नि सो फर्स्ट अफ अल इक्वेसन 5 हामीहरुसँग जति पनि इक्वेसन छ नि सबै इक्वेसन्सहरुले स्याटिस्फाई गर्नुपर्छ हामीहरुको यो पोइन्ट आएको जुन पोइन्ट छ नि 0,4 सबै इक्वेसन्सहरुले स्याटिस्फाई गर्नुपर्छ यदि गर्यो भने नि हामीहरुको आन्सर ठीक छ सो अब यहाँ हामीहरुसँग छ 0,4 ठीक छ जस्तै यही क्वेशनमा हेरौं यहाँ मैले यदि x को ठाउँमा 0 राखे भने र y को ठाउँमा 4 राखे भने यो त 0 भएर गइहाल्यो 4 3 जा 12 र त्यसै गरी
यो त हामीहरुको x = 0 नै भइहाल्यो सिधै। सो अब यहाँ हेरौं, यसै इक्वेसनमा राखेर पनि हेर्न सक्छौं है। सो x को ठाउँमा 0 राख्यौं र y को ठाउँमा 4 राख्यौं भने 16 - 72 + 81 81 + 16 97 - 72 7 - 2 5 9 - 7 25 आउँछ, ठीक छ। र त्यसैगरी इक्वेसन सेकेन्डमा राखेर चेक गरौं। सो इक्वेसन सेकेन्डमा राख्दा 0 0 हुने भयो। 9 प्लस y स्क्वायर भनेको 4 को स्क्वायर 16 16 प्लस 9 25 र त्यसैगरी यहाँ 0 0 हुने भयो र 4 को स्क्वायर 16 प्लस 9 25 सबै इक्वेसन्सहरुले स्याटिस्फाई गर्नै पर्छ। र त्यसैगरी हामीहरुको यहाँ एउटा अर्को क्वेशन हेर्ने हो त, जस्तै कोलिनियर है, हामीहरुले कोलिनियरको कुरा गरेका थियौं। सो कोलिनियर भनेको यदि हामीहरुको सबै पोइन्ट्सहरु एउटै लाइनमा पर्छन् भने तीनटै पोइन्टहरु कोलिनियर भनेको 3 पोइन्ट्सको 3 पोइन्ट्सहरु एउटै लाइनमा पर्छन् भने हामीहरुको त्यो कोलिनियर भनेर बुझिन्छ। कोलिनियरमा छन् भने कोलिनियर छ भनेर बुझिन्छ। सो जस्तै हामीहरुलाई यहाँ क्वेशन सोधेको छ, so that the points 5,1 र 3,2 and 1,3 are collinear using distance formula डिस्टेन्स फर्मुला लगाएर हामीलाई के भनेको छ त, यी पोइन्ट्सहरु चाहिँ कोलिनियर पोइन्टहरु हुन् भनेर प्रुभ गर भनेर भनेको छ। सो अब कोलिनियर पोइन्ट्स भनेको जस्तै मानौ मैले यो तीनटा पोइन्टलाई नाम दिए ABC भनेर, ठीक छ। सो यो ABC तीनटै पोइन्टहरु कोलिनियर छन् भने ABC पोइन्टहरु यसरी एउटै लाइनमा पर्छन् भने हामीहरुको AB को लेन्थ के सँग बराबर हुनुपर्छ, AC प्लस BC को लेन्थ सँग बराबर हुनुपर्छ, हो कि हैन। सो भन्नुको मतलब जस्तै मैले यहाँ here let A 5,1 B 3,2 and C 1,3 are collinear points भनेर भन्यो भने हामीहरुको के हुनुपर्छ त, सो AC is equals to AB plus BC हुनुपर्छ। सो यसको मतलब सो AC is equals to AB plus BC, देन हामीहरु यहाँ RHS LHS गरेर पनि गर्न सक्छौं। RHS लिउँ, जस्तै यसलाई लिउँ है, AB plus BC। सो AB को लेन्थ कति हुने भयो त, हामीहरुसँग पोइन्ट्सहरु छन्। सो पोइन्ट्सहरु यहाँ हामी डिस्टेन्स फर्मुला लगाउन सक्छौं। सो डिस्टेन्स फर्मुला लगाउँदा हामीहरुको यो हुने भयो x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर, देन प्लस यहाँ पनि लगाउँ BC मा पनि डिस्टेन्स फर्मुला, यो हुने भयो हामीहरुको x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर। सो यो हुने भयो हामीहरुको AB मा 3 minus 5 minus 2 को स्क्वायर भनेको 4 प्लस 2 minus 1 1 को स्क्वायर 1 √5 र त्यसैगरी प्लस x2 minus x1 यो हामीहरुको BC मा हैन। सो 1 minus 3 minus 2 को स्क्वायर 4 प्लस y2 3 minus 2 1 को स्क्वायर 1। सो यो हुने भयो हामीहरुको √5 प्लस √5। सो यो हुने भयो हामीहरुको 2√5। हामीहरुको AB प्लस BC भनेको 2√5 रहेछ र यदि हामीहरुको AC को लेन्थ पनि यानी कि LHS इज इक्वल्स टु AC छ र AC को लेन्थ पनि हामीहरुको कति आउनु पर्छ त, 2√5 नै आउनु पर्छ। सो जस्तै 1 minus 5 को स्क्वायर प्लस 3 minus 1 को स्क्वायर, यो हुने भयो हामीहरुको 1 minus 5 minus 4 minus 4 को स्क्वायर भनेको 16 प्लस 3 minus 1 2 2 को स्क्वायर 4। सो यो हुने भयो हामीहरुको √20। सो √20 भनेको हामीहरु यसलाई लेख्न सक्छौं 4 into 5, ठीक छ। सो 4 भनेको हुन्छ हामीहरुको 2 को स्क्वायर into 5, देन 2 को स्क्वायर हो भने 2 हामी बाहिर निकाल्न सक्छौं र भित्र बस्नेमा हामीहरुको 2√5। सिन्स
LHS is equals to RHS. The given points are collinear. Proved. यसरी हामीहरुले प्रुभ गर्न सक्छौं. सो यो थियो हामीहरुको ओभरअल अब डिस्टेन्स सँग रिलेटेड क्वेशन्सहरु हामीले डिस्कस गर्यौं र केही क्वेशन्सहरु फेरि पनि हामी डिस्कस गर्ने छौं.